कृषि उद्योग र यो जुन व्यापार बाह्य जुन हाम्रो व्यापार छ यी तीनटा बीचको सन्तुलन मिलाउने काम राज्यले गर्दिने हो। त्यसले यहाँ आरोप प्रत्यारोप गरे उसले उसलाई गिरफ्तार गर्ने भने मैले कुनै सुन गिरफ्तार हल्लै होइन, त्योभन्दा पहिले तिनै थरी बसेर समाधान पो खोज्ने हो त। त्यसो अर्थ फेरि के होइन भनेदेखि किसानहरूकोलाई अलि नदीमा दिनैपर्छ बिचरा, उनीहरू खान नपाएर आएर यो मर्ने अवस्थामा उनीहरू पुगिहाल्छन् भने उनीहरू चाहिँ सबभन्दा गरिब त उनीहरू हुन्। पहिलो प्राथमिकता तिनले दिनु, सँगसँगै उद्योगले चाहिँ किन दिन सकेन भन्ने कुरो पनि बुझ्न पऱ्यो हामीले। क्या त्यसरी समग्र ढङ्गले हेर्नको निम्ति मेरो प्रस्ताव र सभापतिजीलाई आग्रह के हो भने हामीले एउटा यस्तो एउटा मेकानिजमको प्रस्ताव गरौँ यो समितिको तर्फबाट, सरकार निजी क्षेत्र र हामी जनप्रतिनिधि अर्थात् चाहिँ हाम्रो संसद जसले नियम कानुन आदि बनाउँछ हामीले चाहिँ अलिक पुलको यस्तो भूमिका खेलिदिने र निजी क्षेत्र र राज्य तिनै थरीका प्रतिनिधि भएको एउटा यस्तो चाहिँ डायलग मेकानिजम भनौँ न, अरू ठुलो त हामी किनेर डायलग निरन्तर चाहिँ गरिराख्ने ताकि जहाँ समस्याहरू पर्छन् त्यसले त्यहाँले चाहिँ हल गरिदिन्छ र एकीकृत ढङ्गले हल गर्छ ताकि कसैले पनि मर्का चाहिँ नपरोस्। त्यस्तो एउटा चाहिँ मेकानिजम हामीले चाहिँ डेभलप गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। उहु किसान आफ्नो भुक्तानी लिनका निमित्त 34 पटक काठमाडौँ आइसके, तिनीहरूलाई काममा लगाउन हामीले सकिराखेका छौँ, उनीहरूलाई हामीले सन्तुष्ट गरेर उहुकै चिनीकै क्षेत्रमा पनि हामीले आत्मनिर्भर मुलुकलाई बनाउने दिशातर्फ उनीहरूलाई प्रेरित गर्न सकेका छैनौँ। यत्रो अवसर पाएको अहिलेको जुन सरकार छ त्यो सरकारले पनि नयाँ यो 3 वर्षमा कुनै पनि क्षेत्रमा यो काम उल्लेख्य काम गर्यो भने एउटा काम गराउन नसक्ने परिस्थितिको निर्माण भएको छ। यसलाई देशले पनि गम्भीरतापूर्वक लिएको छ र हामी जनताका प्रतिनिधि हुनाले यसलाई हामीले पनि गम्भीरताका साथ लिएर अहिले जुन एउटा वितृष्णा समाजमा उत्पन्न भइराखेको छ त्यो वितृष्णालाई अन्त गरेर अहिलेका चुनौतीहरूलाई समाधान गर्दै हामीले धेरै ठुलो सङ्घर्ष गरेर ल्याएको जुन पद्धति छ त्यो पद्धतिलाई जोगाएर मुलुकलाई समृद्धिको बाटोमा, र मैले त जहाँ पनि भन्ने गरेको छु यहाँ पनि म भन्न चाहन्छु, हामीले कागजमा तथ्याङ्कमा पेस गरेर मात्रै जनताले अनुभूत नगरुन्जेलसम्म विकासको अनुमति चाहिँ हुन सक्दैन। मैमानी व्यवसाय पहिले यस्तो सुचारू गर्न नसक्दा उनीहरूलाई कर्मचारीको तलब, ब्याङ्कको ब्याज र घर भाडा भुक्तानीमा समेत अहिलेसम्म धेरै ठुलो समस्याको रूपमा रहेको छ। साना तथा मझौला उद्योगिक व्यवसाय, पर्यटन, यातायात, रियल स्टेट जस्तो क्षेत्रको उत्पादन ऋणात्मक भएको चाहिँ अहिले राष्ट्र ब्याङ्कको पनि फिगर्सले आएको छ। सरकारले उद्यमी व्यवसाय एवं कृषकलाई लक्षित गरी घोषणा गरेको धेरै कार्यक्रमहरू अझै कार्यान्वयन हुन सकेको छैन। मौद्रिक नीतिमा व्यवसाय निरन्तरताको लागि भनी भनिएको कर्जाको कार्यविधि 4 महिनापछि बल्ल आएको छ। पहिले बजेटमा अनाउन्स भएको थियो तर बजेटमा भन्नाले मौद्रिक नीतिमा अनाउन्स भएको थियो, 4 महिनापछि यसको कार्यविधि आएको छ। महामारीको बिचमा कृषिको महत्त्वबारे चर्चा भए पनि समस्याहरू यथावतै रहेका छन्। स्थानीय तहमा भण्डारण व्यवस्था गर्ने बजेटमा उल्लेख भए पनि कार्यान्वयन चाहिँ हुन सकेको छैन। एउटा यो सप्लाई चेन हाम्रो डिस्रप्सन भएको थियो र त्यसलाई चाहिँ म्यानेज गर्न चाहिँ अहिले पनि ठुलो चुनौतीको रूपमा देखिएको छ। मौद्रिक नीति मार्फत पुनर्कर्जा कोषको रकम बढाएर 1 खर्ब पुर्याइएको छ भने 50 अर्ब बराबरको छुट्टै कोष पनि अहिले सरकारले स्थापना गरेको छ। पुनर्कर्जा कोषलाई 2 खर्ब पुर्याउनु आवश्यक छ। अहिले यसलाई कर्जा अवधि 3 वर्षसम्म पुर्याउनुपर्छ, अहिले 1 वर्षसम्म मात्रै छ यसलाई चाहिँ, किनभने यो एकदमै डिप प्रब्लम भएकोले यसलाई चाहिँ 3 वर्षसम्म पुर्याउनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण विषय साना र मझौला उद्यमीले यो रकम सजिलै पाउन सक्नु नै हो। यसको प्रभावकारी कार्यान्वयनको लागि नेपाल उद्योग वाणिज्य महासङ्घले सरकारसँग सहकार्य गर्न खोजिरहेको छ। कृषि र साना मझौला उद्योगी व्यवसायहरूलाई नै फोकस गर्नुपर्छ हामीले, किनभने ठुला उद्योगी व्यवसायहरूले यो चमत्कार ग्रोथ चाहिँ गर्न सकिँदैन। अब यसमा कृषिमा कसरी कृषिलाई उत्पादन यासँग जोड्ने, उद्योगसँग जोडिने, त्यसको मिडल त्यो सबै हट कसरी बिचौलियाहरूलाई हटाउने, त्यस्तै गरेर साना र मझौला उद्योगीहरूलाई कसरी उनीहरूको उद्योग व्यवसायको निरन्तरताको लागि कर्जा र त्यसपछि नयाँ स्टार्टअप्सहरूको लागि कर्जाको सहुलियत, कर्जाको लागि यो गर्न सक्यो भने हामी 10% ग्रोथमा हामी जान सक्छौँ। एउटा कुरा ऐनियम बनाउनेले चाहिँ एउटा हिसाबले चाहिँ नि बनाएको हुन्छ, एउटा सोचले लागू गर्नेले एउटा सोचले हुन्छ, तर कार्यान्वयन गर्नेको अर्कै सोच हुन्छ।
कार्यान्वयन भनेको जो चाहिँ तपाईको बजारमा गएर कार्यान्वयन गर्छ भारको आफ्नै किसिमको परिभाषा हुन्छ यसले गर्दाखेरि व्यवसायीहरू सधैँ दुखी भएकोहरू हुन्छ त्यस्तै ऐन नियम एउटा ऐन नियमले एउटा चीज दिएको हुन्छ अर्को नियमले काटेको हुन्छ म चाहिँ नि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू चाहिँ प्रधानमन्त्री हुनुहुँदाखेरि के अर्थमन्त्री हुँदाखेरि उहाँले चाहिँ एउटा चाहिँ नि धुलो दुध कारखानालाई चाहिँ पाँच वर्षसम्म चाहिँ नि 10% ब्याज चाहिँ छुट दिने भन्ने किसिममा चाहिँ नि व्यवस्था गर् भयो राज्यले घोषणा गरेको बजेटमा घोषणा भयो तर त्यो घोषणा के भयो भने नि त्यो पछि अर्को बजेटमा आउँदाखेरि त्यो कार्यान्वयन नै भएन त्यस्तो किसिममा हाम्रो मुलुकमा चाहिँ नि यो ऐन नियमहरू बन्ने गर्छ व्यवस्थाहरू गरिन्छ व्यवसायलाई भन्यो भने त्यो प्रिडिक्टेबिलिटी नै हुँदैन त्यो प्रिडिक्टेबिलिटी नभएपछि कसरी लगानी गर्छ त्यस कारणले सबभन्दा इम्पोर्टेन्ट कुराहरू हामीलाई प्रिडिक्टेबिलिटी हो त्यो चाहिँ नि गरिदिनु पऱ्यो भन्ने कुरा सबै अब मान्य सबै सांसदज्यूहरूलाई म एकदमै आग्रह गर्न चाहन्छु कि यो चाहिँ नि उद्योग व्यवसाय सहको ऐनहरू चाहिँ नि यो नीतिगत स्पष्टता निरन्तरता चाहिँ हुनु पऱ्यो सबैको सबैभन्दा राम्रो ratopati.com